मेरो आमाले कति कहिले काहीँ जिस्काएर सोधे कति पढेको हो भने दुई तिन चार दिन त्यही भन्नुहुन्छ, किन भनेको मामा दुई कक्षा गए दुई कक्षामा जाने र तिनमा गए तिनमा चारमा गए चार, तर त्योभन्दा पछाडि विद्यालय नभएकोले दुई तिन चार एकचोटि पढे सक्यो भनेर भन्नुहुन्छ। तर नपढेको आमाले हामी चारजना छोराहरूलाई पढाउनका निम्ति गरेको प्रयत्न नजिकबाट देखेको छु। दुईवटा छोरीको बाप महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावमा, तपाईँको घर छेउको महिला जसले सूर्यलाई मतदान गरेको त्यो महिलालाई यो पटक गएर भन्ने कि नभन्ने, तपाईँको यो बेइज्जत जसले यो बेइज्जत अहिले जुन गर्न खोजिएको छ, जुन महिला द्वेषी हेट वुमनलाई वुमन भनिसकेपछि यो महिला काम नलाग्ने भनेर जसरी पार्टीको सभापतिदेखि उम्मेदवारदेखि मञ्च एकपछि अर्को उभिएर भनिएको छ, यो कुनै एकजना महिलाको होइन, सिङ्गो काठमाडौँभरिका तमाम सबै महिलाहरूको अपमान हो, सबै महिलाको, सूर्यमा मतदान गर्ने महिलाको पनि अपमान, उहाँसँगै हिँडिरहेको उपमेयर महिलाको पनि अपमान, यो सबैको प्रत्युत्तर मतदानबाट गर्नुपर्नेछ। सर्वश्रेष्ठ